नेकपा एमालेका सचिव छविलाल विश्वकर्मा र एमाले पार्टी परित्याग गरी स्वतन्त्र रूपमा उम्मेदवारी दिएका घनश्याम भूषाल अहिले रूपन्देही क्षेत्र नम्बर एकबाट प्रतिस्पर्धा गर्दैछन्। पटक पटक मन्त्री भएका यी दुई नेताहरू एक आपसमा प्रतिस्पर्धा गर्न लागेका हुन्। छविलाल विश्वकर्माले यसअघि पनि जितेको क्षेत्र भए पनि घनश्याम भूषालले आफ्नो घर यही क्षेत्रमा पर्ने भन्दै उम्मेदवारी दिएका हुन्। दुई हाई प्रोफाइलका नेताहरू राप्रपा जसपाको सहयोगमा एमालेका विश्वकर्मा र पाँच दलीय गठबन्धनको सहयोगमा भूषालले उम्मेदवारी दिएका हुन्। नेताहरूले आफ्नो अङ्कगणितको हिसाब गरी निर्वाचन हत्याउने प्रयासमा लागेको भए पनि मतदाताहरू भने नेताहरूलाई भोट माग्न आउने दिन पर्खेर बसेका छन्। एकपालि मान्छेलाई यस्तो रहेछ ठाउँ भनेर मान्छेलाई विश्वासमा उगरेपछि पो सबै हुन्छ र अर्को भोटमा पनि अर्को पाँच वर्षपछि पनि फेरि जित्न पाइन्छ। अब एकपालि आएपछि अब यस्तो गर्छौँ उस्तो गर्छौँ भन्छन्, अब गर्ने कसैले होइन, अब के भन्ने अहिले त जाउनले, अब त यहाँ जनताहरूले के भन्नु, अब पहिल्यै कागज बनाएर बल्ल हो कि होइन, जिते पारे यति बनाउँछ कि बनाउँदैन भनेर कागज बनाएर बल्ल भोट हाल्ने भन्ने सल्लाह भएको छ गाउँको सबै तल केउलीको, हाम्रो यो सबै एउटै टोल हो। क्षेत्र नम्बर एक पूर्वाधार र विकासको हिसाबले सम्पन्न क्षेत्र मानिन्छ, तर यही क्षेत्रको देवदह वडा नम्बर छ, केउली र उर्जेनी जस्ता बस्तीहरूमा सडक पुगेको छैन। बिरामी हुँदा जाने स्वास्थ्य चौकी पनि छैन, टेलिफोनको नेटवर्कले राम्रोसँग काम गर्दैन, खानेपानीको पनि व्यवस्था छैन। खोला तर्न गाउँले आफैले निर्माण गरेको काठको पुल छ, त्यो पनि जीर्ण अवस्थामा। यातायातको उसबाट नि बन्छी, सडक सञ्जालबाट बन्छी, अब शिक्षाको लागि लगभग 5 किलोमिटर टाढा भल्ली हो, यहीँ छ एउटा प्राइम आधारभूत बेसिक तहको स्कुल 8 छ, अरू हेल्पपोस्टहरू केही पनि छैन, बाटोहरू त तपाईँ त्यही बाटोबाट आउनुभएको। अब हामीलाई त मेन कुरा कि हाम्रो बेसिक पूर्वाधारहरू पुरा होस् भन्ने चाहन्छौँ कि हामी त, अब बाटोघाटो त भयो भने त हामीलाई धेरै सहज हुन्छ नि। हामी अहिले भल्ली पुग्नु नै उता बाइकमा हिँड्नु नि आधा घन्टा लाग्छ कि, अब त्यो कच्चुटी हुने हो त कहिले बनियो, मेन सामान्य बेसिक चिजहरू छ भएन कि। विगतका निर्वाचनमा छविलाल विश्वकर्मालाई यस बस्तीका स्थानीयहरूले पुल बनाइदिने, सडक निर्माण हुने, खानेपानीको व्यवस्था गर्ने, स्वास्थ्य चौकी पनि गाउँमै निर्माण गर्ने प्रतिबद्धता जनाउँदै मतदान गरेका थिए, तर कुनै पनि प्रतिबद्धता पुरा भएन। नेताहरू मन्त्री बने तर जनताको जीवनमा कुनै परिवर्तन भएन। माग्न मात्रै आउँछन्, पहिला यसो अलि बुझ्न, यसो गाउँ हेर्न पनि आउँछन्, आएर गएपछि अनि यसो मान्छेहरू आउनुहुन्छ, फेरि फर्केर जानुहुन्छ, त्यस्तै हो। आफूहरूलाई सिटमा बसेपछि फेरि आउनुहुन्न, गाउँ हामीले हेर्छौँ, हामीलाई पनि हेरिदिनुहोस् है भनेर माग्न त आउनुहुन्छ, तर पनि भोट दिएर पनि अब खै दिए जस्तो मलाई लागेन, दिनुभएको छैन आजसम्म। केउली र उर्जेनी बस्तीका झन्डै 200 परिवारहरू विकासको पर्खाइमा बसेका छन्। पछिल्लो समय यस बस्तीका मतदाताहरूलाई नेताको विश्वास लाग्दैन, त्यसमाथि पुराना र पटक पटक मन्त्री भएका नेताहरूसँग यस बस्तीका स्थानीयहरूको वितृष्णा बढ्दै गएको छ। निर्वाचनको समयमा बाचा गर्ने तर काम नगर्ने परिपाटीले जनताले यी पुराना नेताहरूको विकल्प खोजिरहेको स्पष्ट बुझ्न सकिन्छ। राज्य खबरका लागि विमल पुरीको रिपोर्ट।